हल्का बगे त 5 वर्ष भइसक्यो साथीहरू बिहा भएको, भर्खर लभ परेको जस्तो हुँदैछ नि फिल चाहिँ फेरि. कभी खुसी कभी गम भनेको चाहिँ यही हो है साथीहरू. फाइनली मेरो बुढाको रिजल्ट चाहिँ यस्तो दामी आयो साथीहरू, हेर्नुहोस् 100 मा 50 चाहिँ भयो. सासु सासु जस्तो भएर बस्ने, बुहारी बुहारी जस्तो भएर बस्ने, त्यस्तो भनेको रिसेटाको दिन हुन्छ बेलुका हुँदैन. कान्छी बुहारी छैन भने त कान्छी बुहारी छैन रे. इस्ट वेस्ट अनस्काई बेस्ट के होइन होइन. यहाँ केले टोकिदियो बुढा? यहाँ मकुरोले. हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई. मेरो बुढीको भ्लगमा होइन, मेरो बुढीको च्यानलमा एकदम तपाईँहरूलाई स्वागत छ होइन. आज चाहिँ वेदर यस्तो दामी भइरहेको छ, म चाहिँ सिलगढी बस्ने बानीले चाहिँ अब परेशान भइसकेको छु नि त, किनभने यहाँ दार्जिलिङ आफ्नै घरमा आउँदा चाहिँ एकदम नेचरल एसी छ यहाँनिर. मेरो एकदम शीतल, कति अब भन्नै सक्दिनँ खुसी, यस्तो डरलाग्दो खुसी भइरहेको छ. तर के गर्नु, अफसोस, अब म 4:30-5 बजी चाहिँ हिँड्नुपर्छ सिलगढी, किनभने भोलि दिन ड्युटी छ नि त मेरो हो. त्यही अब यस्तै छ, काम नगरी पनि हुँदैन, घरमा बस्नु त मनपर्छ नि तर जानु कर्तव्य छ. ड्युटी भनेको ड्युटी नै हुन्छ, घरमा बस्यो भने अब त्यही हो, पैसा रुपियाँ हुँदैन. अब यहाँनिर चाहिँ आजको भ्लग चाहिँ अब म बनाउँदैछु. यहाँनिर चाहिँ दुईजना चाहिँ एकदम, मम्मीले चाहिँ के गर्दैछ यहाँ भाँडा धोएर भर्खर सुकाएको, मम्मीले डल्लै धोएको, मम्मीले डल्लै भनिदिनँ कसले मोलेको, धमाधम काम हुँदैछ यहाँनिर. के भएको छ अरे आज मौसम? होइन हाम्रो घर कस्तो पानी लाग्दो देख्दो रहेछ. यहाँको वेदर चाहिँ हेर न कस्तो दामी वेदर हो, कस्तो दामी भइरहेको छ. पानी पा हर्यो अहिले चाहिँ साथीहरू, पानी परेर चाहिँ भर्खर रहेर यहाँ धमाधम काम गर्दैछु होइन. कस्तो च्यालेन्जिङ छ हाम्रो घर देखेर चाहिँ नहाँस्नु ल, आइतबार मात्रै बनिन्छ होइन. अन्त आज चाहिँ बुढाले भ्लग गर्नु हुँदैछ, कस्तो हुन्छ हेर्दै गर्नुहोस् न साथीहरू. हाम्रो मम्मीको मुख चाहिँ कहिले खाली हुँदैन ऊ, उसले धोएको त अहिले भन्दैछ त मैले धोएर त्यहाँ राखेको चाहिँ यसरी छुइरहनु भएको छ. अब कान्छाले भ्लग गर्दैछ देखाउनु पर्छ भनेर चाहिँ खासमा म चाहिँ बलौटोमा हेर्नु गएको, च्याउ पनि हेर्नु गएको नि त, किनभने यो चाहिँ च्याउ पाउने जग्गा हो नि त मेरो. तपाईँहरूले देखिहाल्नु भएको छ हाम्रो भ्लगमा एकदम च्याउ मात्रै आउँछ हो. अब अस्ति ओपनिङ त गर्नुभएको छ मम्मीले, मम्मी र बुढीले हो. सानसानो पातला पातला काट्नुपर्छ नि बोक्रा, ल्या कसरी काटेको अन्त ए बोक्रासँग तास्यो बोक्रासँगै हो. बोक्रासँगै बोक्रासँगै पो उयो गरे काट्यो हो. बोक्राईसँग खान आँटेको थिएँ तपाईँले है? जान्दिनँ लाजले नि. अब अलिक पातला पातला फ्याँक्नु नि, इस्कुस तासेको जस्तो नतास्नु न. त्यसरी यो मिठो न मिठो छ, गुलियो पाकेको नि त्यो पाकेको. भेनिस्टर भनेको त उयो नि, प्लाइवुड कि के भन्छ, प्लाइवुडले चाहिँ मेवा पकाउँछ. मेवा के भनेको, मम्मीले मेवा कहिले खाएको छुइनँ भने सर, खाएको छु. अन्त किन खाएको छुइनँ भनेको, होइन बोक्रा चाहिँ
खाएको छैन भनेको बोक्रा चाहिँ खाएको छैन भनेको ल मम्मीले बडी पनि त्यस्तै सासू पनि त्यस्तै जोत्तिनी जोत्तिनी छ दुईजनै ओम नम्बर वान भन्छ जोत्नुमा चाहिँ फेरि के जोत्यौ तिमी पनि जोतुवा तिमी पनि जोतुवा नम्बर वान हो यो केटी पनि जोतुवा नम्बर वान हो फाटेको हाफ प्यान्ट लगाइदिएको हाम्रो मम्मीको डिसिप्लिन चाहिँ यस्तो छ है ऊ जे पाए त्यही प्ल्याक्कुत फ्याँकिदिइहाल्छ उसले त अब चाहिँ काट्नु बिचमा मजाले चिर्नु लु काट्नु न गुल्ले छ यसमा हुँदैन काट्नु न यो मेवाई हो कि तर यो अर्कै खालको मेवा हो चाना चाना पार्नु न मलाई भनेको म ल्याएको थिएँ गुल्ले हुन्छ आपाको त भन्दैछ ऊ चाहिँ आपाको छोरी हो आपा खालि नाक खाल्छ खाँदैन उमेमा लुखो फ्रुट हो राम्रो हो यो मेवा के हुँदैन लट्टी चिसो होइन हौ छ नि भानु पालाक जस्तो बोलिदिएको हिन्दी मेवा नै खाता खुट्टा हल्ला गरि होला फेरि दामी हुँदा छ पानी झरी ल पानी झरीमा पनि मिठो हुँदा छ लिनु खै एउटा मम्मीलाई पनि दिउँ एउटा मम्मीले मुखमा एक एउटा अन्सका खाएको छैन पानीझरीमै धु भिजाएको सुकाएको अन्त फेरि चिते लाग्छ त अन्त तिम्रो क्या मिठो छ यो चिसो दाँतमा लाग्यो है हेर पानी आएको तर हामी मान्छेहरूलाई चाहिँ है केहीमा पनि जस छैन है घाम लाग्दाखेरि दसवटा घाम लाग्यो अरे अहिले पानी आयो के बिघ्न पानी आएको साथीहरू अब चाहिँ बुढा जानुहुन्छ होइन माया लागिरहेको छ के गर्नु मलाई पनि जानु त मनपर्छ तर गरम सम्झिँदा हरेस लागेर आउँछ हो म झन् सिरियस हुन्छु कि म झन् सक्दै सक्दिनँ म त झन् जाडोमा पनि सक्दिनँ गरममा पनि सक्दिनँ केहीमा पनि सक्दिनँ अनि ब्ल्याक एन्ड व्हाइट देख्दो रहेछ मोटो पत्लो हामीले त मोटो पत्लो देख्दो रहेछ अनि नि अहिले चाहिँ नि कस्तो सरम मरेको है सरम पचेको है नभने ल मेरो बुढा त भने फेक ल भने
एकछिनमा त अहिले फेरि वार हुन्छ नि हामी दुई हाम्रो फेरि एकछिनबाट वार हुन्छ नि वारको पनि भिडियो हाल्छु ल म साथीहरू कहिले हुन्छ हाम्रो वार रिसेटाको दिन हुन्छ वार त बेलुका हुँदैन बेलुका हुँदैन के भन्छ बहिनीले पनि है साथीहरू अब चिनि म मेरो बुढाको नि फेस क्लिन्जिङ गर्दिनँ आँटेको हो हेर्नु नि कस्तो कालो भएछ डढेछ के अन्त क्लिन्जिङ गरिकन पठाइदिउँ भनेर चाहिँ अब फेस क्लिन्जिङ गर्दिनँ आँटेको छु हेर्दै गर्नुहोस् न क्लिन्जिङ भयो नि साथीहरू एकदम चल्दिने हो मधेस कुनै किन ह्यान्डसम भएर जाने हो कुनै मलाई भनेको भने चाहिँ क्लिन्जिङ गरिदेऊ न भनेर कुनै पनि मम्मी राम्रै बनाइदियो भन्दैछ मम्मी ढुक्कैसँगले यहाँ छु राम्रै बनाइदियो भन्दैछ सोध्नु त पावरको छ कि कान्छीबारी छैन भने त कान्छीबारी छैन अरे सोध्नु ए ल्याउने ल्याउनु पर्छ अरे ल्याउनु दिन्छ दिँदैन है खेदिन्छु नि हौ ल्यायो भने त है कान्छी ल्यायो भने खेच्छ खेच्नु पर्छ ए बा त चल्दै अब मेरो कान्छी बुहारी आई त चल्दै भनिदिनुहुन्छ नि भनिदिएन नि त्यस्तो भन्दैन कहाँ भन्छ छोड म कपाल कोर्छु इस्ट वेस्ट अन स्काई बेस्ट के होइन होइन ए साथीहरू मेरोमा चाहिँ नि पपैयाको क्रिम छ के फेसियल गर्ने चाहिँ खासमा चाहिँ मैले मेरो बुढाको लागि नै मगाइदिएको थिएँ होइन अन्त चाहिँ बुढाले चाहिँ लिएरै आउनुभएछ किनभने उसको स्किन एकदम डार्क छ अन्त रफ मतलब कस्तो पिम्पल्सहरू भएको छ नि त अन्त यस्तो स्किनलाई चाहिँ पपैयाको उयसले क्लिन्जिङ क्रिमहरूले एकदम राम्रो हुन्छ फेस किडहरूले हो अनि म चाहिँ उसलाई यसले गरिदिँदैछु हेर्दै गर्नुहोस् ल कस्तो हुन्छ रिजल्ट अहिले चाहिँ यस्तो छैन उसको अहिले एकछिनबाट चाहिँ एकदम राम्रो हुन्छ उसलाई चाहिँ सुट गर्छ यो क्रिमले यहाँ केले टोकिदियो बुढा खै यहाँ मकुराले मकुराले टोक्यो काली मकुराले टोक्दैछ राति के मकुराले रे काली मकुराले मम्मीको पनि गरिदेऊ ए आँखा देख्दिनँ भनेर अस्ति एक दिन गरेको दुई महिना जस्तो मलाई च्याङ च्याङ गर्नुभयो अस्ति मैले नै साथीहरू आमाको पनि गर्दै थिएँ होइन मम्मीको पनि बिचरा डढ्यो भनेर आमामामा दुई महिना जस्तो च्याङच्याङ गर्नुभयो आँखा धमिलो भयो अरे आँखा देखेन अरे आँखा बिजायो अरे आमामामामा त्यहाँदेखि काबु भयो क्लिन्जिङ गरिदिनु मम्मीलाई चाहिँ दुई महिना टक्कै च्याङच्याङ गर्नुभयो आँखा देखिनँ भनेर फाइनली मेरो बुढाको रिजल्ट चाहिँ यस्तो दामी आयो साथीहरू हेर्नुहोस् 100/50 चाहिँ भयो नि मम्मी 100/50 चाहिँ भयो नि भयो मलाई पनि होइन लाग्यो लाग्यो मलाई 100/50 चाहिँ लाग्यो गोरु लाग्यो अघिको भन्दा है रानी हो अबे रानी दुईटा रहेछ एउटामा उयो भएर ल फ्रिजमा राखेर ल होइन ट्विन्स थिएछ है बुढाले चाहिँ के गर्नुहुँदैछ के राइस हाँसेको होइन के राइस के राइस अरे हौ प्लेन राइस अरे फ्राई राइस हौ तपाईँहरूले बुझ्नुहुन्न होला खानेकै हो एग्रिमेन्ट भनिदिनु त जान्दैछु ल भन्नु न एग्रिमेन्ट एग्रिमेन्ट साथीहरूलाई सोधिदिनु त मैले जाने कि जानिनँ भनिदिनु त लो मैले जाने कि जानिनँ होला साथी हो भनिदिनुहोस् त मलाई फेरि जिस्काउनु यस्तो मजा लाग्छ नि साथीहरू यस्तो बेसी मजा लाग्छ नि जिस्काउनु हुन्छ नि अहिले त झन् सासूलाई जिस्काउनु मजा लाग्छ अरे हो यस्तो खालको बोरी कहाँ पाउनु है भनेपछि चाहिँ तपाईँलाई चाहिँ एकदम बुहारीकै जस्तो गर्नुपर्ने मतलब मम्मी चाहिँदोमा बोल्ने आउनुहोस् न मम्मीजी आउनुहोस् न मम्मीजी अन्त अन्त त्यति भएपछि चाहिँ फेरि आफ्नो आफ्नो धुनमा
साँच्चै त्यस्तो हुनु अब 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 मैले खेती पाएँ नि अब मैले खेती पाएँ नि आफ्नो धनमा काम गर्नु होइन साँच्ची नै त्यस्तो खालको बुहारी चाहियो तपाईँलाई नबोल्ने नचलाउने नजिस्काउने तपाईँलाई रिस नउठाउने बुहारी चाहियो साँच्ची नै साँच्ची नै तपाईँलाई जिस्काउँदाखेरि चाहिँ मन दुख्यो सासूलाई जिस्कायो भन्दा होइन मन त दुखेन अन्त किनभने होइन त्यो त भनेको त मन त कहाँ दुख्छ म यतिकै बस्नु कि अलिक बुहारी जस्तो भएर बस्नु बुहारी जस्तो भएर बस्नुपर्छ अहिले चाहिँ के जस्तो छु अहिले पनि बुहारी जस्तै भएर बसेको छ हो होइन मतलब तपाईँलाई नजिस्काउने रिस नउठाउने तपाईँलाई नहसाउने तपाईँलाई बेसी नकराउने के के होइन त्यस्तो भनेको होइन कि त्यसो भनेको होइन मैले हो के भन्नु खोजेको मैले त अब राम्रै भनेको नि हो तैँले त नराम्रो सम्झिस् होला नि त मैले नराम्रो सम्झिनँ कि मैले चाहिँ मतलब सासु सासु जस्तो भएर बस्ने बुहारी बुहारी जस्तो भएर बस्ने त्यस्तो भनेको त्यस्तो भने भने त म त यसरी तपाईँसँग भिडियो बनाउनु जिस्काउनु हँसाउनु रिस उठाउनु गाली गर्नु कहाँ सक्छु त अन्त सक्नु सक्दैन म त एकदम ला मम्मीले मलाई के भन्छ होला आप्पाले मलाई के भन्छ होला ल मम्मी खाना खान आउनुहोस् न यस्तो पो गर्नु होला गर्छु रिस नउठाएर नचलाएर यसरी ननिमटेर यसरी यसो नगरेर तपाईँलाई त्यहाँ मम्मी मम्मी खानुहोस् न तपाईँ भन्नुपर्छ हो आउनुहोस् खाना खानुहोस् भन्नुपर्छ ए भनेपछि मम्मीलाई चाहिँ यता सुन्नु आप्पा आउनुहोस् खाना खानुहोस् ए होइन मम्मीलाई चाहिँ एकदम हुन्छ नि बेसी नबोल्ने चाहिँ बोल्ने अलिक अब बुहारी बुहारी चाहिँ यस्तो हुन्छ नि अब कस्तो खालको एउटा स्त्री खालको हुन्छ नि अब अलग अलग चाहिँदाखेरि बोल्ने नबोल्ने हो त्यस्तो खालको चाहिएको रहेछ अब अनुष्का चेन्ज हुन्छ अब अनुष्का चेन्ज हुन्छ बुढा औ मम्मीलाई म मन परेन अरे मेरो उयो मन परेन अरे फ्र्याङ्क भएको मन परेन अरे छोरी जस्तो भएको मन परेन अरे अब अनुष्का चेन्ज हुन्छ अनुष्का चेन्ज भएपछि चाहिँ अब मम्मीले ला मेरो पहिलाको अनुष्का कहाँ गयो मेरो पहिलाको अनुष्का के भयो यो त पुरा चेन्ज भयो मलाई पहिलाको अनुष्कै चाहियो भन्ने अब त्यस्तो गर्छु नि गरौँ नगर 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 अनि नै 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 होइन म त्यस्तो गर्दिनँ पनि म त्यस्तो गर्दिनँ पनि नि त हो भएन हो भएन नै हो त है चेपेगाडा देखाइदिनु न चेपेगाडा हो बेसी भयो डिस्कस हो साथीहरू बुढाले चाहिँ नि बुढाले चाहिँ हामीलाई एक चिकन फ्राइड राइस बनाइदिनु हुन्छ अरे हो रेडी गरिदिनु हुँदैछ अन्त यहाँनिर चाहिँ लस्सीको लागि पनि रेडी छ त्यही हो साथीहरू एप्पल र केरा हालिकन बनाइदिन्छु होइन बुढाले चाहिँ फ्रुट्स काटिदिनु हुँदैछ यता हेर्नुहोस् त कस्तो गोरे देखियो नि क्यामेरामा चाहिँ त्यस्तो आएको छैन है मम्मी गोरे भयो नि है मम्मी चाहिँ बिग फ्यान हुनुभएछ है लस्सीको बुढालाई चाटेको बुढाको हातको फ्राइड राइस कति दिन बादमा खानु पाउँदैछु ला है मेरो बुढा जान्छ अब मम्मी आऊ मेरो बुढा कान्छीले कान्छालाई पकाएको अरे अब जाने बेलामा हल्का न हल्का पकाएको छ अब जाने अरे नि त कान्छ हो अब हल्ले मेरो नानीलाई मजा आयो बुढा बुढी बोक्ने बेला बुढा भयो हेर्नु रङ्गुल छ नि तिमीले लगिदेऊ नि कता है पोकालो है अलिक माथि अब अबे हलुक्कै बोक्दिँदो रहेछु कति छैन हुनु नि 25 किलो होला मेरो बुढा त कति 20-25 किलो होला मम्मी भने है त्योभन्दा अलिक बेसी छ काठे त गोरुङको हुन्छ अनि कतिले हुन्छ काठेहरू त बाहिरबाट मात्रै हुन्छ नि भित्र गरो हुन्छ कतिले हुन्छ नि त्यो भने पुलुक्क पार्छ कतिले हुन्छ हेर्छौ न हेर्छौँ भएर है सानो हेर्छौँ छैन नि अन्त भानिस केटा त हँ भाइ मलाई लैजाऊ न रङ्गुलसम्म आऊ मलाई लैजाऊ न
मन्जुम चेप्टाउन मलाई नि उही हेर झर्छ भनेको झर्छ भनेको र माइजूलाई झर्छ भन्छौ झर्दैन माइजू तपाईँ सानो छ लुती हुनुहुन्छ भन भन भेरी गुड बाई बुढा बिसार पुऱ्याएर आऊ ल बाई लभ यु रुनु मन लाग्यो नि केही छैन एक दुई दिनमा गइहाल्छु नि अपि गइहाल्छु नि होइन साथीहरू गइहाल्छु यस्तै हुन्छ कि हेर्नु न आँखाभरि आँसु आएको मेरो यसै हुन्छ कि साथीहरू छेउमा हुन्जेल चाहिँ नि कस्तो बेसी झगडा पर्छ होइन डिस्कस पर्छ झगडा पर्छ अब हुन्छ नि एकदम जिस्काउनु दङ्गाउनु रिस गर्नु एकदम मजा लाग्छ कि हुन्छ नि त्यस्तो खालको हुन्छ होइन अनि डिस्कस पनि पर्छ झगडा पनि हुन्छ बुढाबुढीको अन्त जब छुट्टिन्छ नि अनि अलिक टाढा हुन्छ त्यहाँदेखि चाहिँ पुरै माया लाग्छ क्या फेरि मलाई चाहिँ त्यस्तो हुन्छ होइन अन्त बित्थामा मैले त्यस्तो गरेछु बित्थामा रिस उठाएछु भने यस्तो हुन्छ हो अन्त के गर्नु जानैपर्छ है केही छैन एक दुई दिन हो त्यहाँदेखि मन गइहाल्छु फेरि कहिले यस्तो हुन्थेन कि आज यस्तो भयो कि मलाई बुढाले छोडेर जाँदाखेरि चाहिँ बुढालाई कति छोड्दै हिँड्छु होइन म बेसी यस्तो म बुढासँग भन्दा पनि बेसी जस्तो आमा आप्पासँगै बस्छु कहिले यस्तो हुन्थेन कि बुढासँग अलिक टाढा हुँदाखेरि आज चाहिँ कस्तो लागिरहेको कस्तो लाग्यो कि मलाई 5 वर्ष भइसक्यो साथीहरू बिहा भएको भर्खर लभ परेको जस्तो हुँदैछ नि फिल चाहिँ फेरि माया लाग्यो जान्छु म नि रङ्गो जान्छु भनेको लगेन नि मर्दिनँ भरे अनिकेटले हेर्नु के अरे मोटो न मोटो अरे साथीहरू यस्तै छ है दुःख सुख कवि खुसी कवि गम भनेको चाहिँ यही हो है साथीहरू योभन्दा अलिकति अगाडिको भिडियोमा दुईजनासँगै होइन रेला गर्दै बसिरहेको अहिले है अलिकति पछाडि फेरि बुढाले छोडेर गयो अलिकति दुःख लाग्यो होइन सो आजको मेरो भिडियो चाहिँ यति नै है साथीहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनुहोस् अनि बाई थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो सी यु नेक्स्ट टाइम नेक्स्ट भ्लग है साथीहरू